नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुन्छ। साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट redionepal.gov.np तथा न्युज पोर्टल अनलाइन redionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत संसारभर सुन्न सकिन्छ। प्रसारण भइसकेका कार्यक्रमहरू भने रेडियो नेपालको न्युज पोर्टलको मल्टिमिडिया भित्रको अडियो सङ्ग्रहमा गएर तपाईँको फुर्सदमा जुनसुकै बेला सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज साहित्यकार हरि भट्टराईसँग संवाद गर्छौँ। इतिहासको पानाबाट स्तम्भमा कवि भीमदर्शन रोक्काको समय सधैँ आइरहन्छ शीर्षकको कविताको साथमा प्रहलाद सिन्धुलीयले लेख्नुभएको छोराको उमेर शीर्षकको लघुकथा अनि कविहरू अलख निरञ्जन लोहार र राजेश मान केसीका कविता सुन्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। इतिहासको पानाबाट कवि भीमदर्शन रोक्काको कविता समय सधैँ आइरहन्छ। वरिपरि छेउछाउबाट सजिला र अप्ठ्यारा ठाउँहरूबाट वन पाखा पखेरा र हलुका सुस्केराहरूबाट आइरहन्छ समय सधैँ आइरहन्छ। पानी पानीमा बगेर पात पातमा मस्केर ऋतुहरूको आगमन र तिम्रो आवाजबाट आइरहन्छ समय सधैँ आइरहन्छ। केही भन्न छुन्छ मलाई, केही बेर सुनिरहन्छ मलाई, मेरो श्वासमा लुटपुटिएर मेरा क्षणहरूलाई लिएर गइरहन्छ समय सधैँ गइरहन्छ। म बाट उठेर फैलिँदै माथि पुगेर नीलो आकाश बनिरहन्छ त्यही नै मेरो अतीत हुन्छ। म बाट उठेर फैलिँदै माथि पुगेर नीलो आकाश बनिरहन्छ त्यही नै मेरो अतीत हुन्छ, त्यही नै मेरो अतीत हुन्छ। इतिहासको पानाबाट स्तम्भमा कवि भीमदर्शन रोक्काको समय सधैँ आइरहन्छ शीर्षकको कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। साहित्य संसार कार्यक्रमको साहित्यिक संवादमा आज हामी संवाद गर्दैछौँ साहित्यकार हरि भट्टराईसँग। साहित्यकार भट्टराई विशेष गरेर आख्यान विधामा क्रियाशील हुनुहुन्छ। साहित्यकार भट्टराईको प्रेमशिला उपन्यास 2075 सालमा प्रकाशित भएको छ। साहित्यकार भट्टराई बुटोलबाट यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ भट्टराईज्यू यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। हजुर, धन्यवाद। साहित्य लेखनतर्फ लाग्न केले अभिप्रेरित गर्यो यहाँलाई? यसैबाट आजको संवादको सुरुवात गर्न चाहन्छु। हजुर, अभिप्रेरित भन्नाले भित्रदेखि एउटा जसको आँख हुँदो रहेछ, एउटा जसलाई अब विभिन्न प्रतिभा भनौँ, एउटा त्यो क्षमता घचकचा हुँदो रहेछ। 12-15 वर्षको उमेरमा मलाई अलिअलि यो लेख्ने रेडियो नेपाल मैले सुन्ने गर्थेँ धेरै। रेडियो नेपालमा बढी लगाव पनि छ मेरो। रेडियो नेपाल सुनिराख्दाखेरि मैले पनि गीत लेख्न पाएँ हुन्थ्यो, लेख्न सक्छु होला, यस्तै गीत नाम मेरो पनि आउँथ्यो होला भनेर मैले टेक्निकली पठाएको थिएँ। मेरो साथीहरू बाहिर गाईबस चराउँदा खेल्न जाँदाखेरि मैले गीतसँग लेखिरहेको हुन्थेँ। अब कस्तो लेख्थेँ है, त्यो बेला त्यही स्तरको लेख्थेँ होला, तर त्यो लेख्ने प्रयास गरिरहेको थिएँ। पछि मनमा त्यो एउटा रहिरहेको रहेछ, आफूलाई पनि थाहा हुँदो रहेछ। पछि क्याम्पस पढ्ने क्रममा सरले हामीले पर्थ्यो, सरले पढ्नुवाला सायद त्यो बसेको उपन्यास आइए पढ्दाखेरि पढ्नु पर्थ्यो। पढ्दाखेरि बढिराख्दाखेरि एउटा हाम्रो गुरुले भन्नुभयो, निलबहादुर छेत्रीले 25 वर्षको उमेरमा यस्तो पुस्तक, राम्रो पुस्तक लेखेर दिनुभयो साहित्यलाई। यस्तो अवस्थामा गफ गर्दै पढ्दै राख्दाखेरि मलाई त्यतिले मनमा हो यस्तो लेख्नु मिल्दो रहेछ। एउटा सामान्य गाउँघरको कथा यसरी लेख्दा यसरी हुँदो रहेछ, लेख्नु मिल्दो लेखिँदो रहेछ, राम्रो रहेछ भन्ने एउटा कथा त भयो। मैले पनि लेख्न सक्छु कि भन्ने अभिप्रेरणा आफै आफ आयो सर। हजुर हजुर। त्यति बेला मलाई पनि वातावरण त्यस्तो साहित्यिक वातावरण लेख्नु छोएको थिएन। हजुर, यहाँले पहिलो सिर्जना चाहिँ के गर्नुभयो, के लेख्नुभयो साहित्यतर्फ? मैले पहिले भन्दैछु सर, त्यहाँ त्यो पटबाट मलाई के अभिप्रेरणा आयो भने मैले पनि लेख्न सक्छु
भनेर तुरुन्तै सुरु गरेँ के दुस्साहस गरेँ। हजुर यसो दुस्साहस गरेँ 2-11 पढ्दै अहिलेको 11 भनौँ तर आइयो भनिन्थ्यो। हजुर दुस्साहस गरेँ त्यो 11 क्लास सकिँदा ल त्यसको प्रारूप तयार गरेँ सर। त्यसरी मलाई एउटा आत्मबल बढेर आएको थियो। म सक्दो रहेछु त्यो गुणस्तरमा जस्तो भए पनि आकार दिन सक्दो रहेछु भन्ने एउटा आत्मबल थियो र फुटबल। त्यसपछि त्यो त्यतिकै साथीभाइले त्यो हरायो त कता हरायो कता त्यस्तै भयो। त्यसपछि म अलिकति लेखन त फेरि ओझेल परेँ। अब त्यसपछि पठनतिर अध्ययनतिरै लाग्नु पर्ने बाध्यता। अध्ययन गर्दा गर्दै यता उता गर्दै व्यवसायतिर गर्दा गर्दै अलिकति म साहित्यबाट केही वर्षमा ओझेल परेँ। यसले गर्दा मलाई केही साहित्य सम्बन्धी घाटा लागेको छ अलिकति। हो मलाई समय लस गरेको छ। त्यसपछि विभिन्न जिम्मेवारीले गर्दाखेरि साहित्य भयो तर म मनमा चाहिँ रहिरहेको थियो मैले लेख्नुपर्छ भन्ने भइरहेको थियो। हजुर हजुर यहाँको सन्दर्भमा कुरा गर्दा विशेष गरेर यहाँ चाहिँ आख्यान विधामा क्रियाशील हुनुहुन्छ। हजुर म आख्यान नै हो सर। हजुर आख्यानमा चाहिँ बढी रुचि हुनको कारण चाहिँ के होला? यो एउटा रुचिको पनि हवयलाई कसरी व्याख्या गर्ने सर? एउटा आफ्नै त्यो भित्र अन्तर्निहित क्षमताले हो कि? हजुर मैले कविता लेख्छु अथवा गीत लेख्छु कसैको आग्रहमा लेखिदिन्छु कि सर। आग्रह लेखेको गीत कविता पनि उत्कृष्ट भएका पनि छन्। हजुर जिल्ला स्तरमा दोहोरो भएको थियो। हजुर जिल्लामा दोहोरो भएको थियो। राम्रो कविता राष्ट्रिय स्तरको एउटा देश राष्ट्रप्रेम सम्बन्धी लेखेको थिएँ। म बाल्य अवस्थामा राष्ट्रप्रेम सम्बन्धी गीतहरू नै लेख्थेँ बढी जसो। हजुर त्यो सबै कथा फाँडे मैले सिंहदरबार नै पठाएको थिएँ त्यति बेला त। त्यति कथा गयो उति बेलाको कुरा है। हजुर हजुर आख्यान मलाई आख्यान लेख्न सजिलो लाग्छ। कविता गीत चाहिँ आग्रहमा आवश्यक पऱ्यो भने फेरि लेखिदिन्छु तर मनले चाहिँ आख्यानहरू छ। किन आख्यान गाउँ समाज भएको आख्यान त कथा हुन्छ नि देखिएका समाजमा देखिने किरण हरेक कुराका ती कथाहरू हुन्छ दिवीसँग त्यो लेखन त्यतैतिर बढी झुकाव छ सर वास्तवमा मेरो। हजुर यहाँले कविता चाहिँ कविता बहुत थोरै। हजुर त्यसपछि गीत अलिअलि अब त्यस्तो पनि अब कसैले आग्रह गरेर मलाई चाहियो भने त लेखेर त्यसरी दिन्छु। लेख्न चाहिँ अब पनि मैले लाग्ने भनेको सर आख्यानतिरै हो उपन्यासतिर। हजुर हजुर कथाहरू या उपन्यास चाहिँ जोड गर्छु। आफ्नो एउटा विधा नै क्षेत्र नै तोकेर लाग्ने सोचेको छु एउटा अर्जुन दृष्टि आख्यानतिर बनाउने। हजुर यहाँले अघि भन्नुभयो विद्यालय तहमा पढ्दाखेरि नै रुचि थियो त्यसपछि क्याम्पस तहमा अध्ययन गर्न थालेपछि केही मात्रामा यहाँले सिर्जना पनि गर्नुभयो होइन? हजुर हजुर। साहित्य लेखनको आरम्भ चाहिँ कहिले गर्नुभयो र तपाईँको पहिलो प्रकाशित रचना चाहिँ कुन थियो? 15 वर्षभित्र पनि धेरै राष्ट्रिय गानहरू लेखेँ तर त्यो लिपिबद्ध भएन सङ्ग्रहमा रहेन। मैले काठमाडौँ सिंहदरबारमै गाउँला भनेर पठाइदिएँ राखिनँ अलिकति लापरवाही भयो। अनि प्रकाशनको पहिलो उपन्यास मैले 45 सालमा लेखेको थिएँ त्यो पनि त्यत्तिकै हराएँ सर। म त्यसपछि म विद्यार्थी जीवन सकिसकेपछि अब अर्को जीवनमा वैवाहिक जीवनमा प्रवेश गरियो। त्यस जीवन निर्वाहका क्रममा विभिन्न व्यवसाय गर्ने क्रम थाल्यो। सामाजिक उत्तरदायित्व राजनीतिक उत्तरदायित्व जिम्मेवारी धेरै जिम्मेवारी लिनुपर्ने आयो। त्यसले गर्दा अलिकति म साहित्यबाट ओझेल नै भएँ। 20-25 वर्ष म साहित्यबाट ओझेल नै परेँ सर। त्यसपछि मैले त्यस बिचमा त केही पनि लेखिनँ र पछि जिम्मेवारी छोड्दै गएँ। अलिक खाली समय भयो त्यसपछि फेरि मन जागृत भयो अब त लेख्नुपर्छ नलेखे हुँदैन अबको समय लेखेरै जाने भन्ने एउटा अठोट मनमा एउटा अठोट भयो। प्रणय गरेँ। त्यसपछि प्रेमशिला सुरु गरेँ 73 जेठबाट 6 महिना त्यो सिद्धाएँ र 1-1.5 वर्षपछि प्रकाशन पनि लगभग भयो। त्यसपछि एउटा प्रेरणा भयो। अब चाहिँ बाँकी समय निरन्तर हुने काम चाहिँ बल्ल हुँदैछ। अहिले बिचको ग्याप चाहिँ हानिकारै भयो साहित्यको लागि। हजुर अहिलेको कुरा गर्दा तपाईँ बुटोलमा रहेर सृजन यात्रामा हुनुहुन्छ। तपाईँलाई साहित्यमा लाग्न तपाईँको बाल्यकाल र किशोर अवस्थाको परिवेशले चाहिँ कतिको सघाएको पाउनुहुन्छ? अघि पनि थोरै कुरा त भन्नुभयो। बाल्यकालमा तपाईँमा साहित्यिक रुचि र साहित्यिक परिवेश चाहिँ के कस्तो थियो? जस्तो अलिकति लेख्नमा हुटुटी हुने त्यो कुरा त यहाँले गर्नुभयो होइन? विद्यालय अथवा कलेज तहमा हुने प्रतियोगिताहरूमा भाग लिने त्यो सन्दर्भमा कतिको रुचि र त्यो परिवेश चाहिँ कस्तो थियो? विद्यालयमा सामान्य थियो। त्यसपछि कलेजमा पनि लगभग थियो भाग लिन्थे त हुन्थ्यो। मैले त सर बाल कार्यक्रमदेखि रेडियो नेपालसँगै सम्बन्ध थिएँ भन्नुपर्दाखेरि बालजीको त्यो कार्यक्रम अझै मुस्किल लाग्छ। हजुर त्यहाँबाट त्यही हुन्थ्यो त्यति बढी ध्यान हुन्थ्यो। एउटा आख्यान छ क्या त्यहाँ एउटा सीमान्तकृत परिवारको चाहिँ एउटा कथा छ कि सानो कथा। हजुर त्यो यथार्थ कथा थियो
त्यो म बाल्यकाल हुँदाखेरि मैले त्यो पात्रसँग म पत्रिएको सम्पर्कमा रहेको त्यो यथार्थ जो मैले लेखेको छु त्यो एक हुबहु थियो। त्यसले मलाई पछि जब त्यो पुस्तक लेख्नलाई प्रेरणा त्यसले पनि दिएको। यस्तो पात्र थियो, यस्तो सीमान्तकृत थियो, आर्थिक रूपमा विपन्न थियो, तर पनि त्यसको जीवन शैली, बाँच्ने शैली यति उत्कृष्ट के साँझ साफ दिनभरि काम गरेर आइसकेपछि म उल्लेख गरेको छु। साँझ नाचगान गरेर रमाइलो हाँसेर के एकदम खुल्ला मनले अति हाँसेर खुसी साथ दिनभरिको थकान खुसी गरेर परिवार हाँसेर रमाइलो गरेर जिउने त्यो कला त्यो देखेर म प्रभावित हुन्थेँ। म नजिक छिमेकमा आएर बसेको थिएँ, त्यो कहाँबाट आएर बसेको थिएँ, त्यो पात्र पछि कहाँ गएँ त्यो भेटाउन सकेको पनि छैन। तर त्योबाट मलाई एउटा पछि अलिकति लेख्ने प्रेरणा मनमा रहिरहेको थियो। यो पात्रलाई त मैले लेख्नुपर्छ, यति आफूलाई पारम्परिक पात्र, बाँच्न यति सिकाउने पात्र यो भनेर त्यही मैले त्यो पछि नायक नायिकाको पछि चितवनको जुन मेरो प्रेमशिलामा उल्लेख छ त्यो उपन्यास पुरा गर्नको लागि लेखेँ। तर जुन एउटा कथा त भित्ति कथा छ त्यो यथार्थ कथा हो। त्यही कथाले मलाई लेख्नलाई यो प्रेमशिला लेख्नलाई प्रेरणा दिएको हो। अब पनि अरू पनि कथाहरू पनि छन्, अब लेख्दै कतिहरू कथा सङ्ग्रहमा तयार छ, त्यसमा पनि आउँछन्। हजुर, यहाँले प्रेमशिलाको कुरा गर्दा कृतिको रूपमा यहाँको प्रेमशिला उपन्यास चाहिँ पहिलो उपन्यास 2075 सालमै प्रकाशित भयो होइन? 75 सालदेखि अहिलेसम्म 3-4 वर्ष बितिसकेको छ। त्यस यताको सृजन यात्रा चाहिँ कसरी अघि बढिरहेको छ? हजुर हजुर, त्यस यताको त्यो प्रकाशन भइसकेपछि मैले तुरुन्तै कथा सङ्ग्रहतिर लागेँ। पुराना कथाहरू केही सङ्ग्रह गरेँ, केही थप यताउता गर्दा एउटा कथा सङ्ग्रह तयार छ सर। यो बाँकी यो ग्यापमा चाहिँ कथा सङ्ग्रह तयार छ र बिचमा अलिकति 25-30% अब एउटा अर्को उपन्यास पनि चालु छ, त्यो लेख्दैछु। त्यो कथा सङ्ग्रहलाई बाहिर ल्याउने काममा र त्यो कथालाई समय हुँदा कथा अगाडि बढाउने काम त्यो भइरहेछ। हजुर, प्रेमशिला उपन्यास प्रकाशित भएर पाठक माझ पुगेको पनि 4 वर्ष भइसक्यो। यो अवधिमा पाठक प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? पाठक प्रतिक्रिया सामान्य ठिकै पाएको छु, प्रेरणादायक नै पाएको छु। हामीले धेरै अपेक्षा पनि गर्न हुँदैन। हजुर, हामीले जति आफूले अपेक्षा गरेको आफ्नो अनुसार मैले पाएको छु, त्यसबाट म निराश हुन खुसी छु। त्यो प्रेरणाले नै मैले तुरुन्त अर्को उपन्यास थालेँ र कथा सङ्ग्रह पनि तयारी गरेँ। यसले मलाई हौसला पनि दिएको छ। हजुर, प्रेमशिला उपन्यासलाई तपाईँ आफैले चाहिँ कसरी लिनुहुन्छ? के भन्नुहुन्छ प्रेमशिलाको सन्दर्भमा, यो पुस्तकको यो कृतिका सन्दर्भमा तपाईँ आफै लेखक स्वयंले चाहिँ के अनुभव गर्नुभएको छ? प्रेमशिला उपन्यास एउटा यथार्थ सामाजिक उपन्यास, पारिवारिक उपन्यास। यस उपन्यासले मान्छेलाई एकदम गहिरो सोच्ने भने यसले मान्छे जीवन सिकाउँछ। अप्ठ्यारो अवस्थामा कसरी बाँच्ने, मान्छेलाई अप्ठ्यारो प्रतिकूल अवस्था पनि बाँच्न जान्न सकिँदो रहेछ, कसरी बाँच्ने भन्ने एउटा चाहिँ कला जो मैले अघि उल्लेख गरेँ। त्यो पात्र, त्यो यथार्थ पात्र, काल्पनिक पात्र होइन, त्यो पात्रको बाट पनि ती सिक्न सकिन्छ है। हामी दुःखी हुनु हुँदैन। हामीले सामान्य अवस्था हुँदै पनि मान्छे दुःखी भएको देखिन्छ। एकदम खाने छानो बस्ने बास भएको, खाना पुग्ने यता सबै कुरो बेसाल्नु सामान्य भएको मान्छे पनि विभिन्न अलि अति आग्नेशैली गर्दाखेरि दुःखी भएको देखिन्छ। यस्तो हुनु पर्दैन। जीवन जिउनु जानिने भने सामान्य थोरैमा पनि बाँच्न सकिन्छ, थोरैमा रमाउन सकिन्छ भन्ने एउटा त्यो पात्र देखाएको, त्यो पनि देखाउन चाहेको थिएँ मैले। सबै दुःखी हुनु आवश्यक छैन, गर्दै जाने तर जति प्राप्त हुन्छ त्यहीमा चाहिँ रमाउनु पनि जान्नुपर्छ, रमाउनु सक्नुपर्छ भन्ने एउटा त्यो अन्तर्प्रेरणा त्यो थियो। त्यो प्रेरणा देखाउन कति सकेँ मैले, त्यसलाई उपन्यास मार्फत कति व्यक्त गर्न सकेँ त्यो पाठकले भन्नुलाई मेरो चाहना चाहिँ त्यो थियो। त्यो पात्रलाई देखाएर कमसेकम हामी जिउन जान्नुपर्छ है, जस्तो अवस्था पनि जिउनलाई जान्नुपर्छ। जीवन राम्रो आइसकेपछि निराश हुँदैन, आशावादी भएर रमाएर बाँच्नुपर्छ भन्ने एउटा चाहिँ सानो त्योबाट प्रभाव, आफूलाई परेको प्रभावलाई चाहिँ त्यो व्यक्त गर्न उद्देश्यले पनि त्यो उपन्यास लेखियो। र बाँकी त्यो पछिको कथामा पनि छाडापन छोडेर एउटा आदर्श प्रेम, यो बजारमा अलिक कतिपय पाइन्छ, एकदम छाडा, एकदम उच्छृङ्खल प्रेम, उच्छृङ्खल व्यवहार भएको कहिले साहित्यमा पाइन्छ, त्यस्तो नहोस्, स्वच्छ प्रेम होस्, एउटा आदर्श प्रेम होस्। त्यो पनि हुनसक्छ नि, किन हुन सक्दैन भनेर एउटा त्यतातिर पनि त्यो पनि सन्देश। तर थप चाहिँ मुख्य छ अभावमा पनि जीवन सिक्ने एउटा चाहिँ कला चाहिँ त्यही देखाउनलाई एउटा मिलेर नि त्यो मैले लेखेको छु। हजुर, आदरणीय श्रोताहरू, आज साहित्य संसार कार्यक्रममा हामी साहित्यकार हरि भट्टराईसँग संवाद गरिरहेका छौँ। साहित्यकार भट्टराई बुटोलमा रहेर साहित्य सृजनामा क्रियाशील हुनुहुन्छ, सृजन यात्रामा हुनुहुन्छ। साहित्यकार भट्टराईज्यू आफ्नो रुचि, आफ्नो क्रियाशीलता आख्यानमा भएको सन्दर्भ उल्लेख गर्नुभयो। यहाँको आख्यानका कृतिहरू प्रकाशित गर्ने तयारीमा हुनुहुन्छ। प्रेमशिला यहाँको उपन्यास प्रकाशित भएर पाठकहरूमा आज पुगिसकेको छ।
आजको यो सन्दर्भमा हामी आख्यानका यहाँका सन्दर्भका कुराहरू मात्र गऱ्यौँ। यहाँका आख्यानमा भएका कुराहरूलाई हामी पाठकहरूमा आज पस्किन सकेनौँ। यहाँको कुन चाहिँ सिर्जना चाहिँ आज हामी पाठकलाई सुनाउन सक्छौँ? यहाँको कुन सिर्जना सुनाउनुहुन्छ? मैले दुईटा यहाँ एउटा गीतलाई चाहिँ सङ्गीत भएपछि मात्र त्यो गीतले गीतको आकार लिन्छ। हजुर, त्यो सङ्गीत नबनाउनु एउटा सामान्य लेख जस्तो एउटा शब्दको भण्डार मात्रै हुन्छ के अरे। हजुर, गीती कविताको रूपमा प्रस्तुत गर्नुहुन्छ। लुकी लुकी हेऱ्यौ किन बुझ्न सकिन, लाख प्रयास गर्दा पनि भेट्न सकिन, हिमताल जस्तो स्थिर मनलाई भत्काइदियो तिमीले, विवेकको पर्खालले छेक्न सकिन, मेरो मनको खेतबारीमा हिँग खसायो, हेर्दै नहेरी भोग चलन डोजर चलायो, फरक पीडन कस्तो हुन्छ थाहा रहेनछ तिमीलाई, जबरजस्ती मेरो मनमा बस्ती बसायो, तुफान बनी एकाएक कहाँबाट आयो, रोक्न खोज्छु भन्दा भन्दै मन मन्दिरमा छायो, भारी रहेछ तिम्रो माया गाह्रो भयो मलाई, देखेकै छौ बाधाहरू तर पनि व्यर्थै उदायो, मनै त हो कहिले काहीँ सम्झौतानी हुन्छ, पाइसकेकी प्रेम चरी छोपो छोपो लाग्छ अब बसाइ सराई नगरिनी हुन्थ्यो, सँगै बाँचौँ सँगै मरौँ यही मुटुले भन्छ। हजुर भट्टराईज्यू, गीती कविता वाचन गरेर सुनाउनु भयो। आफ्नो लेखनमा नेपाली साहित्यको कुन कुन सर्जकबाट प्रभावित भए जस्तो लाग्छ यहाँलाई? यहाँले अघि पनि भन्नुभयो बसाइँ उपन्यास कलेजको कोर्समा पढेपछि त्यसबाट निकै प्रभावित भएको कुरो गर्नुभयो। अब आफ्नो लेखनमा चाहिँ त्यसपछि नेपाली साहित्यका अग्रज स्रष्टाका विभिन्न सर्जकहरूका सिर्जनाहरू यहाँले अध्ययन गर्नुभयो होला। कुन कुन सर्जकबाट चाहिँ आफ्नो लेखन प्रभावित भए जस्तो लाग्छ यहाँलाई? मलाई लेखनको चाहिँ प्रभाव चाहिँ बुद्धिसागरको अमर न्यौपाने उहाँहरूको लेखाइ मलाई राम्रो लाग्छ। बुद्धिसागर पनि एकदम मनपर्छ लेखाइको तरिकाहरू यता बसाइ त सुरुमै भने एकदम प्रभाव परेको त्यसैबाट मैले लेखेँ। धेरै हुनुहुन्छ, धेरै अब सर्जकहरू हुनुहुन्छ एकदम राम्रो, मैले धेरैको अध्ययन गरेको छु। प्रभाव चाहिँ एकदम सरल शैलीमा प्रभाव पार्ने, पाठकको मन तान्न सक्ने उहाँहरू बढी देख्छु, अरू पनि हुन्छ सँगसँगै। हजुर, नेपाली साहित्यका पारखीहरूले यहाँको अर्को कृति चाहिँ कुन विधामा कहिले पढ्न पाउँछन्? अब पहिलो सायद अब तयार लगलग भइसक्यो कथा सङ्ग्रह, सायद 79 भित्र 80सम्ममा आउँछ होला। हजुर, त्यसपछि 2-3 वर्ष त अब उपन्यासको लागि लाग्ला जस्तो लाग्छ। 79-80 भित्रमा सायद कथा सङ्ग्रह आउँछ। यहाँले अघि एउटा गीती कविता वाचन गरेर सुनाउनु भयो, अर्को पनि एउटा सुनाउँछु भन्नुहुन्थ्यो, दुईटा सुनाउँछु भन्नुहुन्थ्यो, कुन सुनाउनुहुन्छ अर्को चाहिँ? एउटा हाम्रो गायक भाइले चाहिँ बाल्यकालको बाल कथा चाहिँ गीत लेखिदिनु मलाई एउटा चाहिएको छ, जमजम नाच्ने खालको भन्नुभयो। अब लेखिदिनु कस्तो लेख्ने भनेको बाल्यकालको सम्झनामा पछि भेट भएपछि गाएको भनेको बोलेको त्यही आधारमा चाहिँ एउटा चाहिँ अलि नाच्ने खालको ट्राई गर्छु है भने लेखेँ भने यस्तो लेखिदिएँ। नाच्नको लागि भनेर भनेपछि लोक भाकामा सुरु गर्ने त हुन्छ। टुटी पिरती छुटी पिरती खेतो खन्ने दुनियाँले लुटी पिरती, त्यसपछि अर्को अन्त कालो बादल छाको सिमसिम पानी आएको, रातै हात भएको रुँदै गएर आएको, टुटी पिरती छुटी पिरती खेतो खन्ने दुनियाँले लुटी पिरती, खोली खोली धाएको माछामारी खाएको, अदालतमा निद्ली छोड्दा सम्झनामा आएको टुटी पिरती, सँगै सुल्काएको सर्को पिटाइ खाएको, सम्झनामा सके छैन बाल कसम खाएको, टुटी पिरती छुटी पिरती खेतो खन्ने दुनियाँले लुटी पिरती, मेलापाता गएको आटोमै खाएको, याद सके छैन तिमीलाई चिमुटेर रोएको, टुटी पिरती छुटी पिरती खेतो खन्ने दुनियाँले लुटी पिरती। यहाँले आफ्नो गीती कविता वाचन गरेर सुनाउनु भयो। साहित्यकार भट्टराईज्यू, आजको यो संवादको अन्तमा छौँ हामी। रेडियो नेपालको साहित्य संसार कार्यक्रम मार्फत आफ्ना पाठकहरू र रेडियो नेपालका श्रोताहरूलाई के भन्नुहुन्छ? यहाँ अहिलेको अवस्थामा मनोरञ्जनको साधन विगतको धेरै भए पनि पठन संस्कृतिलाई नछोडौँ। पुस्तकहरू प्रकाशित भएका हुन्छन्, राम्रो छानेर पढ्ने बानी बसालौँ। मनोरञ्जन साथसाथै एउटा बौद्धिक कुरा पनि पाइन्छ र केही न केही ज्ञान पनि हुन्छ। पढ्ने बानी बसालौँ। लेखकहरू लेख्ने दुखार लेख्ने प्रयास गर्नुभएको हुन्छ, उहाँहरूले पढिदिनु भएको हौसला हुन्छ सबैलाई, र पढ्ने बानीको विकास पनि गरिदिउँ भन्ने एउटा आग्रह गर्छु, अनुरोध गर्छु। हजुर, हस्। साहित्यकार हरि भट्टराईज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रममा सहभागी भएर आफ्नो सृजन यात्रा अनुभवका साथमा आफ्ना गीती कविताहरू पनि वाचन गरेर सुनाउनु भयो। यहाँको साहित्य सृजन यात्रा थप क्रियाशील बन्दै जाओस्। समय र संवादका लागि रेडियो नेपाल साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। धन्यवाद। रेडियो नेपाल परिवारलाई धन्यवाद दिन चाहन्छु, साथै रेडियो नेपालका श्रोताहरूलाई पनि।
रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। साहित्यकार हरि भट्टराईसँग संवाद गर्दै थियौँ हामी। अब प्रहलाद सिन्धुलीयले लेख्नु भएको एउटा लघुकथा सुनाउँदैछौँ। कथाको शीर्षक छोराको उमेर। वाचन गर्दै हुनुहुन्छ सहकर्मी रिता तिमल सिन्हा। राजेन्द्र मानले गजिन्दरतिर हेर्यो। गजिन्दरले उमेशजङ तर्फ दृष्टि फ्याँक्यो। उमेशजङ पनि उत्तर दिन सक्ने हिम्मत नभएकाले चुपचाप भित्तातिर हेर्न थाल्यो। बाँकी अरूहरू एक अर्कासँग मुखामुख र काने खुसी गर्न थाले। निकै बेरपछि एउटा बच्चाले हात उठायो। प्रश्नकर्ताले हप्कायो, ए फुच्चे, त यस प्रश्नको उत्तर दिन सक्छस्? फुच्चे निर्भीक थियो। उसले स्वाभिमानपूर्वक भन्यो, सक्दिन। प्रश्नवाचकले ढोत्रो स्वरमा पुनः हप्कायो, किन हात उठाइस् त? उमेशजङले आफ्नो छोराको दुस्साहसप्रति क्षमा याचना गर्यो। बच्चालाई विशेष बैठकमा ल्याएकोमा उसले खानुसम्म गाली खायो। हिजो शहरमा राष्ट्रघातको विरोधमा जुलुस र आम सभाहरू गरिएका थिए। त्यही जुलुसमा सामेल भएको आशंका गरी हाकिमले आफ्ना कर्मचारीहरूलाई चेतावनी दिन सो विशेष बैठक बोलाइएको थियो। उसले हरेकलाई एउटै रुखो प्रश्न गरेको थियो, राष्ट्रियता ठूलो कि जागिर? बेलुका उमेशजङले आफ्नो छोरालाई झट्कारेर तान्यो र खाटमा थच्चार्यो। ल भन, तैँले के भन्न बैठकमा हात उठाएको थिइस्? फुच्चेले अलिअलि डराउँदै अलिअलि जोसिँदै भन्यो, म भन्थे महाशयहरू, मेरो बाबासँग यसको उत्तर छ। फुच्चे केटोको आफ्नो बाबुप्रतिको धारणा उच्च थियो। ऊ आफ्नो बाबालाई कायरतापूर्वक कसैको सामु झुकेको देख्न चाहन्नथ्यो। आफ्नो जन्मदाता बाबुलाई फुच्चे केटोले संसारकै साहसी मध्येको एक ठानेको थियो। उसले खुइया गर्दै भन्यो, छोरा, मैले आफ्नो स्वाभिमान गुमाइसकेको छु। हिम्मत र उत्साहलाई यो जागिरसँग साटिसकेको छु। म भित्रको मानवता र राष्ट्र प्रेम खोक्रो र बल रहित छ। मैले जागिरे हाँसो हाँस्नुपर्छ। मैले जागिरे भाषा बोल्नुपर्छ। त्यसबेला मैले उत्तर दिएको भए भन्नु पर्थ्यो, जागिर नै ठुलो हो श्रीमान। तेरो उमेरमा म पनि तँ भन्दा स्वाभिमानी थिएँ बाबु। फुच्चे केटा भोलिपल्ट बिहान सबेरै उठ्यो र मन्दिरमा गयो। भगवानको मूर्ति अगाडि आँखा चिम्लेर उसले प्रार्थना गर्यो, हे भगवान, मेरो यो स्वाभिमानी उमेर मेरो बाबालाई दिनुहोस्। प्रहलाद सिन्धुलीयले लेख्नु भएको छोराको उमेर शीर्षकको लघुकथा वाचन गर्दै हुनुहुन्थ्यो सहकर्मी रिता तिमल सिन्हा। अब केही कविताहरू प्रस्तुत गर्छौँ। सर्वप्रथम कवि अलख निरञ्जन लोहार आफ्नो कविता प्रस्तुत गर्दै। हार्दिक नमन सम्पूर्णमा। म अलख निरञ्जन लोहार टिकापुर कैलालीबाट मेरो शार्दुल विक्री छन्दमा रचिएको आमा शीर्षकको कविता यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति माग्दछु। राख्यौ साहस साथमा उदरमा पीडा सहेरै कति, मैले चोट दिए होला बुस घडी मुटुकी र लाती अति। हाँस्थ्यौ खित खित सम्झँदै दिन दिनै सन्तानको जीवनी, आँखा भित्र उनेर लाख सपना पूरा हुने छन् भने, आँखा भित्र उनेर लाख सपना पूरा हुने छन् भने। मेरो भोक र प्यास निम्ति जहिले त्यो ज्यान आधा भयो, कामै काम सदैव सन्तति भनी त्यो जिन्दगानी गयो। मेरो श्वास साहसको कवच हौ विश्वास जन्मान्तर, मेरो मन्दिर तीर्थ स्वर्ग र सुधा आमा तिमी ईश्वर। मेरो मन्दिर तीर्थ स्वर्ग र सुधा आमा तिमी ईश्वर। यो संसार भरि समस्त बलकी सौगन्ध उद्यान हो, मेरो चाँद अनन्य
पूर्ण सविता ऊर्जा कला ज्ञान हो। आमा हो बहुमूल्य वस्तु गुणमा आभा सदा खुल्दछ। सारा विश्व ब्रह्माण्ड सार असली आमा हुँदा खुल्दछ। सारा विश्व ब्रह्माण्ड सार असली आमा हुँदा खुल्दछ। हेर्दै बस्छु जता चराचर भरी आमा तिमी पाउँछौ। मेरो चित्त सगर्व शान्ति सँगमा आमा तिरै लाभछौ। मेरो धाम धरा अपार महिमा आमा तिमी जीवनी। मेरो प्राण तिमी नसारगत हो बिर्सन्न कहिल्यै पनि। मेरो प्राण तिमी नसारगत हो बिर्सन्न कहिल्यै पनि। आशीर्वाद रहोस् सदैव शिरमा आत्मीय सेवा गरौँ। पाऊँ देख्न सदा समीप नित्य सजिलै माया मगाडा गरौँ। आवोस् उज्जवल कर्ममा सफलता हाँस्दै रमो काममा। के चाहिन्छ अरू हुनेछ मनको आमा भए साथमा। के चाहिन्छ अरू हुनेछ मनको आमा भए साथमा। आमा भए साथमा। धन्यवाद। कवि अलख निरञ्जन लोहार आमा शीर्षकको आफ्नो कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो। अब कवि राजेश मान केसी आफ्नो कविताको साथ। मेरो कविताको शीर्षक युवा। युवा नै हुन् यस देशका परिवर्तनकारी, गरेका छन् परिवर्तन युगान्तकारी। युवा नै हुन् यस देशका परिवर्तनकारी, गरेका छन् परिवर्तन युगान्तकारी। युवाहरूमै अडेको छ हाम्रो देशको भविष्य, युवा अघि सरे बन्छ हाम्रो देश अवश्य। युवाहरूमै अडेको छ हाम्रो देशको भविष्य, युवा अघि सरे बन्छ हाम्रो देश अवश्य। सङ्गीत कला साहित्यमा युवा लाग्नुपर्छ, देशका लागि जे सकिन्छ योगदान गर्नुपर्छ। सङ्गीत कला साहित्यमा युवा लाग्नुपर्छ, देशका लागि जे सकिन्छ योगदान गर्नुपर्छ। कुलतबाट युवा सधैँ टाढा रहनुपर्छ, चरित्रवान बन्दै युवा अघि बढ्नुपर्छ। कुलतबाट युवा सधैँ टाढा रहनुपर्छ, चरित्रवान बन्दै युवा अघि बढ्नुपर्छ। युवाहरूले समय व्यर्थ बिताउनु हुँदैन, आफ्नो ऊर्जालाई त्यसै खेर फाल्नु हुँदैन। युवाहरूले समय व्यर्थ बिताउनु हुँदैन, आफ्नो ऊर्जालाई त्यसै खेर फाल्नु हुँदैन। युवा नै हुन् यस देशका भाग्य निर्माता, देशको लागि जरुरी छ युवा सहभागिता। युवा नै हुन् यस देशका भाग्य निर्माता, देशको लागि जरुरी छ युवा सहभागिता। आफ्नो मान्ने जनको पनि राख्दै आज्ञा पालन, देश विकासमा हुनुपर्छ युवा परिचालन। आफ्नो मान्ने जनको पनि राख्दै आज्ञा पालन, देश विकासमा हुनुपर्छ युवा परिचालन। युवालाई कला सिपले युक्त पार्नुपर्छ, बेरोजगारी समस्याको अन्त्य गर्नुपर्छ। युवालाई कला सिपले युक्त पार्नुपर्छ, बेरोजगारी समस्याको अन्त्य गर्नुपर्छ। अन्त्य नभए युवा बेरोजगारी समस्या देशमा ल्याउन सक्छ यसले भयावह अवस्था। अन्त्य नभए युवा बेरोजगारी समस्या देशमा ल्याउन सक्छ यसले भयावह अवस्था। युवा नै हुन् हाम्रा देशका सच्चा पहरेदार, देशमा अन्याय परे तिनले गर्नुपर्छ खबरदार। युवा नै हुन् हाम्रा देशका सच्चा पहरेदार, देशमा अन्याय परे तिनले गर्नुपर्छ खबरदार। युवा शीर्षकको आफ्नो कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो कवि राजेश मान केसी। आजको साहित्य संसार कार्यक्रममा साहित्यकार हरि भट्टराईसँगको संवाद सुन्नुभयो।
इतिहासको पानाबाट स्तम्भमा कवि भीम दर्शन रोकाको समय सधैँ आइरहन्छ शीर्षकको कविताको साथमा प्रहलाद सिन्धुलीयले लेख्नु भएको छोराको उमेर शीर्षकको लघुकथा अनि कविहरू अलख निरञ्जन लोहार र राजेश मान केसीका कविताहरू सुन्नुभयो। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्ने इमेल हो sahityasансar.radionepal@gmail.com। यतिन्जेल साहित्य संसार कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस्। आजको लागि भने साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावल सहित म तारा प्रसाद बस्ती यहाँहरूसँग बिदा माग्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।